नेपालमा आज हेर्ने भने हरेक व्यक्ति डिप्रेसनमा छ, डिप्रेस छ। त्यसको कारणहरू के छ भने के हो, म त गरिबै जन्मेँ, गरिबै मर्छु क्या हो भनेर तनावमा छ। अर्को ओहो धनी छ, एकदमै अरबपति छ, तर यार मभन्दा पनि विनोद चौधरी मभन्दा पनि धनी रहेछ भनेर त्यही कारणले डिप्रेस छ। कोही ओहो मेरो त शारीरिक बनावटै कति नराम्रो भनेर त्यही कारणले डिप्रेस छ। कोही आफूलाई राम्रो देखाउन खोज्छ त राम्रो हुन सक्दैन, त्यही कारणले डिप्रेस छ। कसैको गर्लफ्रेन्ड छैन त्यही कारणले छ भने, कसैको गर्लफ्रेन्ड भएर पनि कोही यस्तो गरिदियो भने डिप्रेस छ। कोहीको बुढी बिहार नपाएर डिप्रेस छन् भने, कोही ओहो यस्तो बुढी पर्दै भनेर डिप्रेस छ। कोही ओहो म्यानेजर पोस्टमा भएर ओहो मेरो बोसले त यार यस्तो पैसा कमाउँछ यार म पनि यस्तै भइदिनु पाएको त्यो भन्ने पनि छ भने, कोही अब स्टाफहरू तपाईँको कुनै सानो पोजिसनमा छन् भने म्यानेजर हेरेर हो म पनि म्यानेजर हुनु पाइदियो भयो भने डिप्रेसनमा, आज एउटाले 5,000 कमाइरहेको छ भने भोलि 10,000 सोच्छ, 10,000 50,000, 50,000 1,00,000 करोड, करोडले अर्ब कमाएपछि पनि त्यो मान्छेको त सोच त्यहीँको त्यहीँ रहँदैन क्या, सन्तुष्ट रहँदैन क्या। त्यही भएर मान्छेहरू जो चिज आफूमा छ आफूमा छ नि त्यहीबाट रमाउन सिक्दैनन्, कि जो चिज आफूमा छैन र अरूमा छ नि अरूसित छ नि, काश त्यो भइदिएको भए, काश त्यस्तो भइदिएको भए, काश त्यो चिज हुन पाएको भए भनेर आफू डिप्रेस भइरहेको छ। पहिला पहिलाको गाउँले जीवन ठिक थियो नि, कता कतै गाउँहरूमा एक दुईवटा काजी हुन्थे, हल्का धनी हुन्थ्यो भनौँ, नत्र प्रायः सबैको घरमा एउटै चामलको भात पाएको थियो। धान खेती भएपछि लगभग सबैको एउटै धान रोपेको हुन्थे, त्यही चामलको भात खाने, जुन सिजन छ तरकारी त्यही सिजनको तरकारी खान्थे। पैसा भन्ने चिज खासै ठुलो मायने राख्थेन, ड्रेसअप भन्ने राम्रो देखिने नराम्रो भन्ने, मेकअप गर्नुपर्ने यता राम्रो देखिनु पर्ने ड्रेसअप गर्नुपर्ने भन्ने त्यो पनि खासै थिएन। त्यो बेलामा चाहिँ हेर्ने भने मान्छेहरू त तनाव डिप्रेस हुन्थेनन् भने, अहिलेको समयमा के छ कि अरूलाई देखाउनु पर्ने छ म नराम्रो, आज म कतै बाहिर हिँड्नु परेको छ भने हो कतै म नराम्रो देखिन्छु कसैले के भन्ला कि भन्ने छ, आज हो केटीले मेकअप गर्नु बिर्सिएन आज बोयफ्रेन्ड यार त कति नराम्रो भएको यार भनेर भन्दै लागि हेर्ने टेन्सन छ, आज फलानाले घर बनायो भने हो मैले पनि घर त्यो फलानु त मैसँग पढेको घर बनायो मैले कहिले बनाउने भने त्यही पनि डिप्रेस छ, कहिले बाइक किन्यो भने डिप्रेस छ, कोही कार भने किन हो फलानु कार किन मैले पनि किन्न पाएँ भने त्यो डिप्रेस छ, कोही फलानुको लाइफ स्टाइल कति रमाइलो ए मज गरेको छ म यस्तो छु भने त्यही कारण डिप्रेस, केही न केही सोचेर डिप्रेस भइरहेको छ। अब हामीले के गर्नु पऱ्यो कि अब यस्तै भइरह्यो भने त हरेक मान्छेहरू केही न केही सोच मनोरोगले बिमार हुन थाल्छ,